नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ बिल्ट इन वान, अझ बढी फिज, अझ बढी सफाई। लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। संविधान अनुसार कदम चाल्न र संसद मार्फत हस्तक्षेपकारी भूमिका खेल्न सभामुखलाई कानुनविदको सुझाव। देश अध्यादेशबाट चलाउन खोजिएको प्रति सभामुख सापकोटाको असन्तुष्टि। अध्यादेश मार्फत बजेट नल्याउन राष्ट्रिय योजना आयोगका 9 पूर्व उपाध्यक्षको सरकारसँग अपिल। प्रतिनिधि सभा नरहेको अवस्थामा जेठ 15 गते बजेट ल्याउने संवैधानिक व्यवस्था नरहेको जिकिर। कोरोनाको उत्पत्तिबारे 90 दिनभित्र रिपोर्ट बुझाउन गुप्तचर एजेन्सीलाई बाइडेनको निर्देशन। भाइरसको उत्पत्तिको विषयमा आफ्नो प्रयास बढाउन आग्रह। र फिफा वरियतामा नेपाल 171औं स्थानमा यथावत। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा विघटन पछिको अवस्थाको सम्बन्धमा कानुनविदहरूसँग छलफल गर्नुभएको छ। सभामुख सापकोटाले बिहीबार संघीय संसद भवन नयाँ बानेश्वरको लोत्से हलमा प्रतिनिधि सभा विघटन पछिको अवस्था र सभामुखको भूमिकाको सम्बन्धमा कानुनविद तथा न्यायिक क्षेत्रका विज्ञहरूसँग छलफल गर्नुभएको हो। छलफलका क्रममा कानुनविदहरूले प्रतिनिधि सभा विघटनको सम्बन्धमा आफ्नो धारणा राख्दै सभामुखलाई संविधान अनुसार कदम चाल्न सुझाव दिनुभएको छ। संविधानविद चन्द्रकान्त गेवालीले सरकार संसदप्रति उत्तरदायी हुनुपर्ने भए पनि संसदप्रति उत्तरदायी नभएको बताउनु भएको छ। सभामुखले संविधान र कानुन अनुसार चल्नुपर्ने र संसद मार्फत हस्तक्षेपकारी भूमिका खेल्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। संविधानविद टीकाराम भट्टराईले संविधानमा सभामुखलाई पनि विशेष अधिकार दिएको उल्लेख गर्दै त्यही अधिकारको आधारमा संसद बैठक बोलाउनको लागि राष्ट्रपति समक्ष सिफारिस गर्नुपर्ने बताउनु भएको छ। संविधानविद भीमार्जुन आचार्यले प्रतिनिधि सभा विघटन हुनुमा स्वयं प्रतिनिधि सभा र राजनीतिक दलहरू जिम्मेवार रहेको बताउनु भएको छ। यसअघि नै प्रतिनिधि सभा विघटनपछि पुनर्स्थापना भएपछि संसद र राजनीतिक दलहरूको भूमिका प्रभावकारी नभएको उहाँको भनाइ छ। पूर्व महान्यायाधिवक्ता रमण श्रेष्ठले प्रधानमन्त्री ओलीले राष्ट्रपति, संसद, न्यायपालिकाको अधिकार पनि प्रयोग गर्न खोजेको आरोप लगाउनु भएको छ। प्रधानमन्त्रीले कानुन पनि आफैले बनाएर राज्य सञ्चालन गर्न खोजेको उहाँको भनाइ छ। संसद जीवित छ भन्ने कुरा देखाउन सभामुखले आफ्नो सक्रियतालाई बढाउनु पर्नेमा उहाँको जोड छ। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष प्रेमबहादुर खड्काले प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 को महामारीको बेलामा चुनाव गर्ने भनेकोले उहाँलाई दुरुत्साहनको मुद्दा चलाउनु पर्ने धारणा राख्नु भएको छ। राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीले बहुमत सांसदहरूले प्रतिनिधि सभा हामी चलाउन चाहन्छौँ भने हस्ताक्षर नै गरिसकेपछि विघटन गर्न नपाइने बताउनु भएको छ। सांसदहरूले हामी सरकार बनाउन सक्छौँ भनुन्जेलसम्म संसद जीवित रहने उहाँले उल्लेख गर्नुभएको छ। राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले संविधानको धारा 76 प्रधानमन्त्री र राष्ट्रपतिको बीचमा हुने काम कारबाही नभएको स्पष्ट पार्नु भएको छ। धारा 76 प्रतिनिधि सभा र राष्ट्रपति बीच हुने काम कारबाही भएको उहाँले बताउनुभयो। सभामुख अग्निप्रसाद सापकोटाले कानुनविदहरूसँगको छलफलले आफूलाई सहयोग पुर्याएको बताउनु भएको छ। पुनर्स्थापित संसदमा प्रभावकारी भूमिका हुन नसकेको उहाँले स्वीकार गर्नुभएको छ। यद्यपि अहिले पहल कदमी बढेको उहाँको भनाइ छ। सापकोटाले संविधान र प्रतिनिधि सभाको नियमावली अनुसार नै आफू चल्ने स्पष्ट पार्नु भएको छ। नागरिकले प्रतिनिधि सभा सदस्यलाई सार्वभौम अधिकार सुम्पिएको भन्दै उहाँले त्यो अधिकार आफूबाट अभिव्यक्त हुनुपर्ने बताउनु भएको छ। आफूहरू प्रतिनिधि सभा सञ्चालन दत्तचित्त भएर लागिरहेको उल्लेख गर्दै सभामुख सापकोटाले देश अध्यादेशबाट चलाउन खोजिएको प्रति असन्तुष्टि पनि व्यक्त गर्नुभएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले प्रतिनिधि सभा विघटन विरुद्ध परेका 19 रिटलाई पनि संवैधानिक इजलासमा पठाउन आदेश दिएको छ।
बिहिबार ती रिटको प्रारम्भिक सुनवाई गर्दै प्रधान न्यायाधीश राणाले यो आदेश दिनुभएको हो। यसअघि नै 11वटा रिट संवैधानिक इजलासमा दर्ता गराइएको छ। अब भोलि शुक्रबारदेखि मात्रै 30वटा रिटको सुनवाई संवैधानिक इजलासमा हुनेछ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभाको विघटन गरेकोमा सो निर्णय खारेजीको माग गर्दै 30वटा रिट परेका छन्। धारा 76(5) बमोजिम प्रधानमन्त्री दावी गर्न गएका एमाले सांसद केपी ओली र काङ्ग्रेस सांसद शेरबहादुर देउवाको दावीलाई राष्ट्रपतिले अस्वीकृत गर्नुभएको थियो। त्यसपछि मन्त्री परिषदको सिफारिसमा जेठ 7 गते राष्ट्रपतिले कार्तिक 26 र मक्सिर 3 गते मध्यावधि निर्वाचनको घोषणा गर्नुभएको थियो। संसद विघटन असंवैधानिक भन्दै धारा 76(5) अनुसार देउवालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने मागका साथ विपक्षी गठबन्धनका 146 सांसद आफै उपस्थित भएर सर्वोच्च अदालतमा रिट दिएका छन्। राष्ट्रिय योजना आयोगका 9 पूर्व उपाध्यक्षले अध्यादेश मार्फत बजेट ल्याउन सरकारसँग अपिल गरेका छन्। प्रतिनिधि सभा विघटन गरेपछि देशमा अर्को संवैधानिक सङ्कट र अलमल उत्पन्न भएको र यसले देशको अर्थतन्त्रलाई समेत पछि धकेल्ने पूर्व उपाध्यक्षहरूको ठहर छ। पृथ्वीराज लिगल, डाक्टर जगदीश चन्द्र पोखरेल, डाक्टर शङ्कर शर्मा, डाक्टर पिताम्बर शर्मा, डाक्टर दिनेश चन्द्र देवकोटा, डाक्टर गोविन्दराज पोखरेल, डाक्टर मीनबहादुर श्रेष्ठ, डाक्टर स्वर्णिम वाग्ले र दिपेन्द्र बहादुर छेत्रीले संयुक्त विज्ञप्ति निकालेर प्रतिनिधि सभा नै नरहेको अवस्थामा जेठ 15 गते बजेट ल्याउने संवैधानिक व्यवस्था नरहेको भन्दै यसलाई रोक्न माग गर्नुभएको छ। आम सरकारवालाको आग्रहलाई व्यवस्था गर्दै जबरजस्तीपूर्ण बजेट ल्याउन खोजे बजेटमा चुनावलाई प्रभावित पार्ने, कार्यक्रम समेट्ने, अत्याधिक ऋण लिने र राजस्वको दर परिवर्तन गर्ने जस्ता काम गर्नु राजनीतिक नैतिकताको गम्भीर उल्लङ्घन हुने पूर्व उपाध्यक्षहरूको ठहर छ। प्रधानमन्त्री केपी शर्मा ओलीले महामारीबाट मानवलाई सुरक्षित बनाउन सरकार प्रयासरत भएको बताउनु भएको छ। राष्ट्रिय मानवाधिकार आयोगको 22औं स्थापना दिवसको अवसरमा आज आयोजित भर्चुअल कार्यक्रममा उहाँले सरकारले नागरिकको जीवन बचाउनको लागि निरन्तर प्रयास गरिरहेको बताउनुभयो। महामारीले ध्यानमा राखेर मानिसको बाँच्न पाउने र स्वस्थ अधिकारको रक्षा कसरी गर्ने भन्ने विषयमा सरकार सजग छ, प्रधानमन्त्री ओलीले भन्नुभएको छ। सरकार लागिरहेको छ, जनताको ज्यान सबैभन्दा महत्त्वपूर्ण हो। उहाँले नागरिककै जीवन रक्षाको लागि 300-400 रुपियाँ पर्ने अक्सिजन सिलिन्डर चीनबाट एउटैलाई 50,000 रुपियाँ तिरेर ल्याइएको र खोप उत्पादन गर्ने देश नभए पनि भारतपछि नेपालले लगाउन पाएको जानकारी गराउनु भएको छ। प्रधानमन्त्री ओलीले कसैले पनि मानवाधिकारको हनन हुन नपाओस् भनेर स्थापना कालदेखि नै मानवाधिकार आयोगलाई स्वतन्त्र र स्वायत्त ढङ्गले काम गर्न दिनको लागि सरकार सदा सजग रहेको बताउँदै आयोगको ऐन संशोधनलाई प्राथमिकतामा राखिएको समेत बताउनु भएको छ। प्रधानमन्त्री ओलीले हिंसा अन्त्य गरी मानवाधिकार सुधारमा सङ्गठित समूहबाट हुने मानवाधिकार उल्लङ्घनका घटना नियन्त्रणको लागि सरकारले ध्यान दिएको जनाउँदै सामाजिक न्याय र सम्मानपूर्वक बाँच्न पाउने सुरक्षा प्रत्याभूतिमा सरकारले काम गरिरहेको बताउनु भएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले दूरगामी महत्त्वको निर्णय नलिन र कार्यान्वयन नगर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सभापति देउवाले एक विज्ञप्ति जारी गर्दै संसदीय प्रक्रिया छलेर दूरगामी महत्त्वको निर्णय नलिन खबरदारी गर्नुभएको हो। कोरोना नियन्त्रणको लागि काङ्ग्रेसले दिएको 15 बुँदे सुझाव कार्यान्वयनमा सरकार उदासीन देखिएको उहाँले आरोप लगाउनु भएको छ। कोरोना नियन्त्रणको लागि प्राप्त अन्तर्राष्ट्रिय सहयोगको पाटीकरण नगर्न र खोप लगायत स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितताको छानबिन गर्न समेत देउवाको माग छ। नेकपा एमाले सुदूरपश्चिम प्रदेश कमिटीले आफ्ना 3 मन्त्रीलाई सरकारबाट फिर्ता हुन निर्देशन दिएको छ। प्रदेश समितिको तर्फबाट अध्यक्ष कर्णबहादुर थापा र सचिव राजेन्द्र सिंह रावलले 3 जना मन्त्रीलाई पत्र लेख्दै आन्तरिक मामिला तथा कानुन मन्त्री प्रकाश बहादुर शाह, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री माया भट्ट र सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीलाई सरकारबाट फिर्ता हुन निर्देशन दिनुभएको हो। सचिव रावलका अनुसार पार्टीको स्थायी कमिटी बैठकले निर्देशन बमोजिम माओवादी नेतृत्वको सरकारबाट फिर्ता हुन निर्देशन दिएको हो। गत शनिबार बसेको एमाले स्थायी कमिटी बैठकले सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो। सोही अनुरूप तिनै मन्त्रीलाई 11 जेठमा सरकारबाट फिर्ता हुने पत्र काटिएको थियो। आज पनि कोरोना संक्रमण पुष्टि हुने भन्दा निको हुनेको संख्या धेरै भएको छ। पछिल्लो 24 घण्टामा 6,939 जना संक्रमित थपिँदा 7,246
26 जना निको भएका छन्। आज निको हुने 7,226 जनासँगै अहिलेसम्म संक्रमणमुक्त हुनेको सङ्ख्या 4,18,829 पुगेको छ। पछिल्लो 24 घण्टामा 20,414 जनाको PCR परीक्षण गर्दा 6,731 जना र 578 जनाको एन्टिजेन परीक्षण गर्दा 208 जना गरी 6,939 जनामा संक्रमण देखिएको छ। अहिलेसम्म संक्रमण पुष्टि हुनेको सङ्ख्या 5,42,256 पुगेको छ। यस्तै थप 106 जनाको ज्यान गएको विवरण प्राप्त भएको छ। यससँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 6,951 पुगेको छ। आजदेखि शनिबारसम्म देशका विभिन्न ठाउँमा ठुलो पानी पर्ने भएकोले सचेत रहन मौसमविदहरूले अनुरोध गरेका छन्। खाडीमा विकसित भएको शक्तिशाली चक्रवातको कारण प्रदेश 1, प्रदेश 2, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँ र बाँकी प्रदेशका 1-2 ठाउँमा ठुलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै हिमाली क्षेत्रमा हिमपात र हावाहुरीको सम्भावना रहेको महाशाखाले जनाएको छ। यसैबीच गृह मन्त्रालयले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले अबको 3 दिन बाढी पहिरो र उच्च वर्षाको सम्भावना रहेको भन्दै बाढी पहिरोको सम्भावित जोखिम क्षेत्रका बस्तीलाई तत्काल सुरक्षित स्थानमा सार्न सरकारवाला निकायसँग आग्रह गरेको छ। कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। शक्तिशाली एक्टिभ बिल्ट इन वान, अझ बढी फिज, अझ बढी सफाई। लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। संविधान अनुसार कदम चाल्न र संसद मार्फत हस्तक्षेपकारी भूमिका खेल्न सभामुखलाई कानुनविदहरूको सुझाव देश अध्यादेशबाट चलाउन खोजिएको प्रति सभामुख सापकोटाको असन्तुष्टि। अध्यादेश मार्फत बजेट नल्याउन राष्ट्रिय योजना आयोगका 9 पूर्व उपाध्यक्षको सरकारसँग अपिल। प्रतिनिधि सभा नरहेको अवस्थामा जेठ 15 गते बजेट ल्याउने संवैधानिक व्यवस्था नरहेको जिकिर। कोरोनाको उत्पत्तिबारे 90 दिनभित्र रिपोर्ट बुझाउन गुप्तचर एजेन्सीलाई बाइडेनको निर्देशन। भाइरसको उत्पत्तिको विषयमा आफ्नो प्रयास बढाउन आग्रह। र फिफा वरियतामा नेपाल 171औं स्थानमा यथावत। नेहा एब्सेन्ट म्याम। यति धेरै बच्चाहरू एब्सेन्ट। बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2 in 1। नीलो र सुन्तला रङको चम्किलो दानायुक्त एक्टिभ व्हील 2 in 1 ले दिन्छ अझ बढी फिज र अझ बढी सफाई। शक्तिशाली एक्टिभ व्हील 2 in 1, अझ बढी फिज, अझ बढी सफाई। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। 7 वर्ष कैद र 70,000 जरिवाना तोकिएको फरार प्रतिवादी सहित 3 जना चितवन प्रहरीको नियन्त्रणमा परेका छन्। जिल्ला प्रहरी कार्यालय चितवनले हिजो बुधबार आफ्नो फेसबुक पेज मार्फत अभियुक्त पक्राउ परेको जानकारी दिएको हो। पक्राउ पर्नेमा भरतपुर महानगरपालिका वडा नम्बर 24 बस्ने पदमबहादुर तामाङ, यसै पालिका वडा नम्बर 11 मालपो चोक बस्ने वर्ष 35 का रजत श्रेष्ठ, राप्ती नगरपालिका वडा नम्बर 2 बस्ने 25 वर्षीय सुदीप भन्ने तारानाथ पाण्डे रहेका छन्। लागु औषध गाँजा मुद्दामा तामाङलाई 2077 चैत्र 12 गते जिल्ला अदालत चितवनले 7 वर्ष कैद, 70,000 जरिवाना र 2,800 रुपियाँ राहत कोषमा दाखिला गर्नुपर्ने भनी फैसला गरेको थियो। सोही समयदेखि फरार भएका तामाङलाई जेष्ठ 11 गते नियन्त्रणमा लिएको हो।
अभियुक्त तामाङलाई फैसला कार्यान्वयनको लागि जिल्ला अदालत मार्फत कारागार कार्यालय भरतपुरमा बुझाइएको छ। यस्तै ज्येष्ठ 9 गते राप्ती नगरपालिका वडा नम्बर 3 गडेउली स्थितबाट लागु औषध नाइट्रोजेपाम 490 ट्याब्लेट सहित सुदीप भन्ने तारानाथ पाण्डेलाई प्रहरीले पक्राउ गरेको हो। साथै भरतपुर 11 मालपो चोक नजिक सञ्चालित मुक्तिनाथ डिजिटल फार्मेसी सञ्चालक रजत श्रेष्ठलाई प्रतिबन्धित लागु औषध सहित ज्येष्ठ 10 गते पक्राउ गरिएको हो। उनको साथबाट लागु औषध नोर्फिन, फेनरागन, एम्फुल र नाइटर ट्याब्लेट भेटिएको थियो। पक्राउ अभियुक्तमाथि जिल्ला अदालतबाट म्याद अनुमति लिए थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। कालिका समाचारमा अब अर्थ समाचार। कोभिड-19 का कारण गम्भीर बिरामी परेका र बालबालिकाहरूको उपचारको लागि पिडियाट्रिक आइसियु र आइसियु भेन्टिलेटरको थप व्यवस्था गर्न अर्थ मन्त्रालयले 41 वटा अस्पताललाई 1 अर्ब 41 करोड रुपियाँ सुनिश्चित गरेको छ, जसमा पिडियाट्रिक आइसियु तर्फ ताप्लेजुङ अस्पताल, सङ्खुवासभा अस्पताल, तेह्रथुम, भोजपुर, खोटाङ, सोलखुम्बु, ओखलढुङ्गा अस्पताल, रङ्गेली अस्पताल, सुनसरी, सर्लाही अस्पताललाई 3-3 करोड रुपियाँ रहेको अर्थ मन्त्रालयले जनाएको छ। यस्तै 12 रामेछाप, दोलखा, रत्ननगर, भक्तपुर नगर अस्पताल, रसुवा अस्पताल, पर्वत, स्याङ्जा, म्यादी अस्पताललाई 3-3 करोड रुपियाँ छ। पाल्पा, रोल्पा, पृथ्वीचन्द्र अस्पताल, मुसिकोट, मुगु र मेहलकुना अस्पताललाई पनि 3-3 करोड रुपियाँको सहमति दिएको छ। सेती प्रादेशिक अस्पताललाई 6 करोड, गजेन्द्र नारायण अस्पताललाई 9 करोड, तुलसीपुर अस्पताललाई 9 करोड र भक्तपुर अस्पताललाई 12 करोड रुपियाँ सुनिश्चित गरिएको अर्थमन्त्रीका प्रेस सल्लाहकार भुवन केसीले जानकारी दिनुभएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले गुप्तचर एजेन्सीहरूलाई कोरोना भाइरसको उत्पत्तिबारे अध्ययन गरेर 90 दिनभित्र रिपोर्ट बुझाउन निर्देशन दिनुभएको छ। एक विज्ञप्ति जारी गर्दै बाइडेनले कोरोना भाइरसको उत्पत्तिको विषयमा आफ्नो प्रयास बढाउन आग्रह गर्नुभएको हो। कोरोना भाइरसको पहिलो सङ्क्रमित सन् 2019 को डिसेम्बरमा चीनको हुबई स्थित वुहान सहरमा फेला परेका थिए। त्यसै त अहिलेसम्म विश्वभर यो भाइरसको कारण 16 करोड 80 लाखभन्दा धेरै मानिसमा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। साथै कोरोना सङ्क्रमणको कारण विश्वभर 35 लाख मानिसको मृत्यु पनि भइसकेको छ। चिनी अधिकारीहरूले सबैभन्दा पहिला यो सङ्क्रमणको सम्बन्ध वुहानमा रहेको समुद्री खानाको बजारसँग रहेको बताएका थिए। वैज्ञानिकहरूले यो भाइरस जनावरबाट मानिसमा सरेको हुन सक्ने बताएका छन्। यद्यपि केही समयअघि अमेरिकी सञ्चार माध्यममा कोरोना भाइरस चीनको प्रयोगशालाबाट फैलिएको हुन सक्ने समाचार प्रकाशित भएको थियो। चीनले यो समाचारको खण्डन गर्दै यो भाइरस अमेरिकाकै प्रयोगशालाबाट आएको हुन सक्ने बताएको थियो। कालिका समाचारमा अब खेल समाचार। फिफा वरियतामा नेपाल 171औं स्थानमा यथावत रहेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले बिहिबार सार्वजनिक गरेको पछिल्लो वरियतामा नेपाल यथावत रहेको हो। अप्रिल 7 मा पनि नेपाल 171औं स्थानमै थियो। पछिल्लो वरियतामा जम्मा 1 स्थानमा मात्र परिवर्तन भएको छ। युक्रेनसँग गोल रहित बराबरी खेलेको बहराइन 1 स्थान सुधार गर्दै 98औं स्थानमा उक्लँदा किर्गिस्तान 79औं स्थानमा झरेको छ। फिफा विश्वकप र एएफसी एसियन कपको संयुक्त छनौटको तयारीमा रहेको नेपाली राष्ट्रिय टोली हाल मैत्रीपूर्ण खेलको लागि इराकमा छ। नेपालले शनिबार पूर्व एसियन च्याम्पियन तथा 68औं वरियतामा रहेको इराकसँग मैत्रीपूर्ण खेल खेल्दैछ। दक्षिण एसियाली राष्ट्रमा वरियतामा नेपालभन्दा अघि भारत र मालदिप्स रहेका छन्। भारत 105औं र मालदिप्स 155औं स्थानमा रहेको छ। यस्तै नेपालभन्दा पछि बङ्गलादेश 184औं, भुटान 187औं, पाकिस्तान 179औं र श्रीलङ्का 204औं स्थानमा छन्। विश्व वरियताको शीर्ष 10 मा कुनै परिवर्तन भएको छैन। शीर्ष 10 मा युरोपबाट 7 टिम रहँदा दक्षिण अमेरिकाबाट 3 टिम, ब्राजिल, अर्जेन्टिना र उरुग्वे रहेका छन्। युरोपियन स्टार बेल्जियम शीर्ष स्थानमा यथावत रहँदा विश्व विजेता फ्रान्स दोस्रो स्थानमा छ। यस्तै ब्राजिल तेस्रो, इङ्ल्यान्ड चौथो, पोर्चुगल 5औं, स्पेन 6औं, इटाली 7औं, अर्जेन्टिना 8औं, उरुग्वे 9औं र डेनमार्क 10औं स्थानमा रहेका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
शक्तिशाली एक्टिभ व्हील 2 in 1 अझ बढी फिज अझ बढी सफाई। लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। संविधान अनुसार कदम चाल्न र संसद मार्फत हस्तक्षेपकारी भूमिका खेल्न सभामुखलाई कानुनविदको सुझाव। देश अध्यादेशबाट चलाउन खोजिएको प्रति सभामुख सापकोटाको असन्तुष्टि। अध्यादेश मार्फत बजेट नल्याउन राष्ट्रिय योजना आयोगका 9 पूर्व उपाध्यक्षको सरकारसँग अपिल। प्रतिनिधि सभा नरहेको अवस्थामा जेठ 15 गते बजेट ल्याउने संवैधानिक व्यवस्था नरहेको जिकिर। कोरोनाको उत्पत्तिबारे 90 दिनभित्र रिपोर्ट बुझाउन गुप्तचर एजेन्सीलाई बाइडनको निर्देशन। भाइरसको उत्पत्तिको विषयमा आफ्नो प्रयास बढाउन आग्रह। र फिफा वरियतामा नेपाल 171औं स्थानमा यथावत। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।